बन्ने भयो अन्तर्राष्ट्रिय क्रिकेट मैदान भयो शिलान्यास। ध्रुमु सुन्तली फाउन्डेसनलाई बनाउन लागेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको सुरुवात भएसँगसँगै अर्को एउटा रङ्गशाला पनि बन्ने पक्का भएको छ। त्यो रङ्गशाला चाहिँ बाँकेमा बन्ने भएको छ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फेस एनपी र म हुँ ईश्वर कुमार। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परे सेयर गर्नुहोला। बाँकेको कर्णाली भनेर चिनिने नैनापुर गाउँपालिका दुईको अलीनगरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको लागि शिलान्यास भएको छ। 1,08,54,00,000 लागतमा 7.1 बिघा क्षेत्रफलमा निर्माण गर्न लागि सो रङ्गशालाको डिजाइन दङ्गी शरण कन्सल्ट दाङ तुल्सीपुर किर्तिपुर काठमाडौँले तयार गरेको हो। उक्त रङ्गशालाभित्र आधुनिक क्रिकेट मैदान, स्विमिङ पुल, लङ टेनिस, बास्केटबल, भलिबल कोर्ट निर्माण गरिनुको साथसाथै भिआइपी, भिभिआइपी र सर्वसाधारणका लागि पनि प्याराफिट सहितको मैदान निर्माण गरिने योजना रहेको राज्यबाट भएको राज्यले बनाउन लागेको यस रङ्गशालाले पक्कै पनि बाँकेको कर्णाली भनेर चिनिने उक्त ठाउँलाई उकास्नेछ। त्यहाँको जनताको आर्थिक उपार्जन र जीविकालाई सजिलो बनाउनेछ। साथसाथै अन्तर्राष्ट्रिय रङ्गशाला बनिसकेपछि देशमा दुईवटा अन्तर्राष्ट्रिय रङ्गशाला छिट्टै नै तयार हुने अवस्थामा छन् भन्न सकिन्छ। थुर्मु सुन्तलीले 2 वर्षभित्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा गरिसकेका छन् भने बाँकेमा पनि अब रङ्गशाला बन्ने पक्का भएको छ। हरेक नेपाली क्रिकेट प्रेमी र क्रिकेट खेलाडीहरूको लागि नेपाल सरकारले गर्न लागेको यो काम पक्कै पनि सराहनीय छ। प्रदेश सरकार र स्थानीयहरू लगायत विभिन्न तह तबकाका सहयोगीहरूको साथमा यो रङ्गशाला बन्दैछ। नेपाली क्रिकेटले उचाइ हासिल गरिरहँदा नेपालमा गतिलो रङ्गशाला नभइरहेको स्थिति थियो। अब यो स्थिति हट्ने भएको छ। नेपाली क्रिकेट प्रेमी, क्रिकेट खेलाडी र समग्र नेपालीलाई यो रङ्गशालाहरूले खुसी पक्कै दिनेछ। खुसी सँगसँगै जीविकापार्जनको लागि पनि यस रङ्गशालाहरू निर्माण भइसकेपछि धेरै सजिलो हुनेछन्। यहाँ विभिन्न अन्तर्राष्ट्रिय स्तरका होटलहरू खुल्नेछन् र केहीले रोजगारी पाउनेछन्। स्थानीय सामग्रीहरूको पनि खपत बढ्नेछ। नेपाललाई विश्वले चिन्ने अर्को एउटा मौका यी रङ्गशालाहरूले पनि दिनेछन् र नेपाली क्रिकेट, नेपाली खेल जगत उकासिनेछ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमै रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले प्रसारण गर्ने सामग्री सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस् हामी त्यो चाहन्छौँ। भिडियोलाई लाइक गर्नुहोला, मन परे सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाली क्रिकेट, नेपाली खेलाडीलाई माया गर्नुहोला।